जानकी टेलिभिजनको यो ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। सधैँ आज पनि हामी नेपालको एउटा कुनामा आएर त्यहाँ के छ, के हुँदैछ, कस्तो ठाउँ छ भन्ने देखाउनको लागि आज हामी प्रदेश 3 को सिन्धुली जिल्लाको यो कमलामाई नगरपालिकाको प्रवेशद्वार सिन्धुली गढीमा पुगेका छौँ। सिन्धुली गढी के को लागि प्रसिद्ध छ, के छ यहाँ, यो खोतल्ने प्रयास गरेका छौँ। यहाँको स्थानीयहरूसँग हामी कुरा गरौँला, यहाँको नेताजीहरूसँग कुरा गरौँला। नेपालमा पर्यटन गर्न सक्ने स्थलको कमी छैन, तर त्यसको व्याख्या गरिदिनेको अभाव छ। हामी दावा त गर्दैन कि हामी कुनै ठाउँलाई प्रसिद्ध बनाइदिन्छौँ, तर जुन ठाउँको जे मान्यता छ त्यो ठाउँ सबैले बुझ्नुपर्छ, सारा नेपालले बुझ्नुपर्छ। संघीयता आइसकेपछि हरेक कुना विकसित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपालमा मात्रै काठमाडौँ केन्द्रित शासन प्रणालीले जुन काठमाडौँलाई आर्थिक नगरी बनायो, त्यो आर्थिक नगरी देशको हरेक ठाउँ बनोस् भन्ने हामी चाहन्छौँ। त्यही अन्तर्गत भएर आज हामी सिन्धुली गढी पुगेको छौँ। यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ एउटा द्वार बनेको छ, सिन्धुली गढी प्रवेशद्वार। यहाँ स्वागत गरिएको छ, यहाँबाट प्रवेश हुन्छ र सायद 1 किलोमिटर जति यहाँबाट टाढा पर्छ त्यो गढी। गढीमा के छ त्यो पनि हामी बुझौँला। हामीसँग स्थानीयहरू हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। यहाँ कहिलेदेखि बस्नुहुन्छ? यहाँ हाम्रो पुर्खैदेखि बसेको हौँ। कति पुस्ता भयो? यहाँ मुनि अब 5 पुस्ता हो। नम्बरी जग्गामा बस्नुभयो? यहाँ होइन, ऐलान जग्गा हो। गाउँ ब्लकको यो ऐलान जग्गा हो। यहाँ गढीको के इतिहासको बारेमा भन्नुहुन्छ? गढीको अब भन्नाले पहिला यहाँ अङ्ग्रेजहरूलाई भगाएको यहीँबाटै हो। अङ्ग्रेजहरूलाई यहाँबाट धपाएको नेपाली सेनाले अनि यो ठाउँ त्यसै हिसाबले गढी रहन गयो। अहिले कस्तो छ यसको संरक्षणमा? अहिले ध्यान दिएछ? अहिले सरकारले ध्यान दिइरहेको हुनुहुन्छ, किनभनेदेखि ठुलो गढी सानो गढी पनि बनाइसकेका छौँ। मन्दिर त्यहाँ एउटा मन्दिर छ सिद्ध बाबा, त्यो यथावतै छ। टुडी खेल यथावतै छ। यहाँ कति वर्ष पुग्नुभयो? म पुगेँ अहिले 68 वर्ष पुगिसकेँ। अच्छा, यहाँ बाल्यकालदेखि यहीँ बस्नुभएको छ। यहाँले हेर्नुभयो होला यो विकास पहिले जुन थियो त्यो र अहिलेको के फरक परेको जस्तो लाग्छ? पहिलाको हेरी त अहिले धेरै विकास भइसकेको छ। यहाँ यो संघीयता आएदेखिको विकासमा केही अन्तर आएछ? अहिले अन्तरै आएको छ। अब बाटोहरू गाउँमा पुर्याएको छ। पहिला हिँडेर जानु पर्थ्यो जनकपुरसम्म पनि, अथवा बद्रीवाससम्म त हिँडेकै हौँ हामी। यो गेट कसले बनाइदियो? मूल गेट यो बनाउने चाहिँ मूल गेट बनाएको चाहिँ दीर्घराज श्रेष्ठले, यी सिन्धुलीवासी हुनुहुन्छ, उहाँले बनाउनु भएको। व्यक्तिगत तरिकाले बनाउनु हो? व्यक्तिगत होइन, यो गढीको लागि गर्नुभएको चाहिँ हो। व्यक्तिगत लगानीबाट गर्नु हो कि सरकारकै पैसा हो? अहिले हामी बाटोमा छौँ, सिन्धुली गढी पुग्नै लागेको छौँ। मूल सडकबाट यो बिपी राजमार्गबाट माथितिर उक्लेर हामी यहाँ पुगेका छौँ र सिन्धुली गढी पुग्न अहिले बाँकी छ लगभग आधी किलोमिटर जति। तर यहाँ हेर्न सक्नुहुन्छ बाटोको अवस्था। यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ सडक भत्केको छ। जहाँबाट पर्यटक जान सक्थ्यो गढी, त्यहाँ पर्यटक हिँड्ने बाटो छैन। सिंगल वे मात्र यहाँ निकालिएको छ, बाँकी बाटो भासियो। प्रदेश 3 सरकारको सामाजिक विकास मन्त्रालय होस्, भौतिक योजना मन्त्रालय होस्, उनीहरूलाई यो ठाउँ देखिएको छैन। आफ्नै प्रदेशभित्र रहेका यस्ता पर्यटकीय स्थलहरूको बाटो कस्तो छ हेर्नु पर्थ्यो। आम बुझाइ हो। देशको राजनीति विकासको लागि हुनुपर्छ, न कि विकास राजनीतिको लागि। यहाँ त्यही देखिन्छ कि यो विकास राजनीतिको लागि आउँदो चुनावको बेला सायद यस्तो कामहरू गर्छन्। यो 2 वर्ष अब पुगेपछि फेरि चुनाव हुनेवाला छ, त्यति बेला सायद बन्छ जस्तो हामी आकलन गरेका छौँ। यहाँसँग निरन्तर हामी छौँ। हामीसँग केही यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। धन्यवाद। के हो यहाँको नाउँ? पशुपति देवकोटा। यो बाटोमा आउने जाने गर्नुहुन्छ, कतिको आउनुहुन्छ तपाईँ? यो कहिलेकाहीँ हिँड्छ, त्यस्तो आइरहेको। कस्तो छ यो बाटोदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छैन, कहाँ सन्तुष्ट हुनु, यस्तो अप्ठ्यारो बाटो छ। यो चाँडै बन्दै भने हामीलाई सजिलो हुन्थ्यो हिँड्नलाई होइन, अब जनताहरूलाई नै सजिलो हुन्थ्यो, त्यही त हो नि। अब अरू मेरो
पछाडि हेर्न सक्नुहुन्छ त्यहाँ गइरहेको त्यो पर्यटनको गाडी हो। पर्यटनको कर्मचारी पनि त्यसमा हुनुहुन्थ्यो। पर्यटन विकासको लागि आवश्यक पूर्वाधार सडक हुन्छ भन्ने कुरा उहाँलाई थाहा हुँदाहुँदा पनि हामी सोध्न चाहेका थियौँ यो बाटो किन भत्केको छ र यो बाटो भत्केको छ भने यहाँको पर्यटनको विकास होला, तर उहाँ बोल्न चाहनु भएन। यस्ता पर्यटकीय स्थलहरूको लागि बजेट त आउँछ, तर त्यो बजेट पर्यटन विकास कार्यालयसम्म मात्रै सीमित रहन्छ। कागजमा विकास भइरहेको छ यो देशमा, त्यो कागजी विकास वास्तविक विकासमा बदलोस् भन्ने हाम्रो जानकी टेलिभिजनको चाहना पनि हो। म प्रेमचन्द्र झा यस्ता कुराहरू तपाईहरूलाई विरोधको लागि नदेखाई विकासको लागि देखाइरहेको छौँ। हामी चाहन्छौँ देश परिवर्तन होस्, संहितासँगै देशमा देशको विकासमा पनि संहिता आओस्। हामी जनताको विकास चाहन्छौँ, हामी जनजीविकाको विकास चाहन्छौँ, हामी जीवन स्तरमा सुधार चाहन्छौँ, न कि हामी विरोधको लागि ग्राउन्ड जिरो गर्छौँ। ग्राउन्ड जिरोभित्र तपाईँलाई यस्ता समस्याहरू देखाएर हामी सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। अहिले हामी सिन्धुलीगढी मन्दिरभन्दा त्यो स्थलभन्दा केही टाढा छौँ, केही पर छौँ, जहाँ एउटा मन्दिर निर्माण भएछ, सिद्ध बाबा मन्दिर भएर निर्माण भएछ। यसपछि यहाँ एउटा बोर्ड पनि हामी यहाँलाई देखाउँला, यहाँको स्थानीयहरूसँग पनि कुरा गरौँला। यहाँ पर्यटक स्थल निर्माण गरिएको छ, यो पिकनिक स्पटको रूपमा विकसित गरिएको ठाउँ। यहाँ हामी केही युवाहरूसँग जो हुनुहुन्छ उहाँहरूसँग बुझ्ने प्रयास गरौँला। यहाँ के गर्न आउनुभयो? घुम्न नै हो, भ्रमण। कतिको आउनुहुन्छ यहाँ? कहिले कहिले घुम्न आउनुहुन्छ? कहिलेकाहीँ मात्रै हो, जति बेला मन लाग्यो घुम्न आउनुहुन्छ। के विशेषता छ यहाँको? यो चाहिँ नेपाल एकीकरणको बेलामा अङ्ग्रेजहरू काठमाडौँ जानको लागि यो बाटो हो अरे क्या, होइन? त्यो बाटोमा चाहिँ यहाँ राखेर चाहिँ जान नदिनु भएको हो क्या। नेपाली सेना यहाँबाट लडेर फिर्ता गरियो अङ्ग्रेज सेनाहरूलाई, त्यसको प्रतीक यो ठाउँको रूपमा मानिन्छ। हजुर। आदरणीय दर्शकबिन, तपाईँले प्रत्यक्ष सुन्नुभयो, यो ठाउँ सुगौली सन्धिभन्दा पहिले जुन अङ्ग्रेज र नेपालको बिचमा युद्ध भएको थियो, एकीकरणको ताकत, त्यो बेलाको लागि एउटा महत्त्वपूर्ण ठाउँ हो। हुन त जति सरकारले ध्यान दिनु पर्थ्यो यसलाई, चाहे त्यो प्रदेश सरकार होस्, बनिसकेको बेला छ, त्यस्तै सङ्घ सरकार होस् या यहाँको स्थानीय सरकार होस्, त्यति दिन सकेको छैन। यो एउटा ऐतिहासिक ठाउँ जो एउटा इतिहास बोकेको छ। नेपाल आफ्नो पराजयको अन्त यहीँनिर गरेको थियो। जब अङ्ग्रेज जित्दै आइरहे थियो नेपालको भूभाग, तराईको भूभाग जितिसकेको थियो, त्यति बेला जब काठमाडौँमा आक्रमण गर्न गइरहेको थियो, त्यो बेलामा यो भूभाग नेपालले बचाएको ठाउँ हो। यो यही नेपालका सेनाहरू लडेर अङ्ग्रेजी सेनाहरूलाई घुँडा टेकाउन बाध्य बनाएका थिए, तर त्यो ठाउँको सम्वर्धन कसले गरिदिने हामी हेर्न सक्छौँ। जहाँ हजारौँको सङ्ख्यामा पर्यटक हुन सक्थ्यो, त्यहाँ बाटोको कारण पर्यटक आउन पाइरहेको छैन। कतिको बाटो अप्ठ्यारो छ हामीले यहाँलाई देखायो नै, र अझै पनि केही अप्ठ्यारोपनहरू देखाउँला। यस्तै ठाउँ पहाडको भूभाग जो भारतमा दार्जिलिङ छ त्यहाँको अवस्था, जहाँ सिमला छ त्यहाँको अवस्था, र यो नेपालको ठाउँ, यहाँ विभिन्न शासकहरू आए, विभिन्न कालखण्डमा विभिन्न वंशको शासनहरू चल्यो, तर यो ठाउँको विकास गरिदिने कसले? हामी खोज्दैछौँ, हामी सोध्दैछौँ, हामी यहाँलाई जस्ताको त्यस्तै देखाउँदैछौँ। अहिले मेरो पछाडि एउटा बोर्ड छ, म क्यामेराम्यान मित्रलाई आग्रह गर्छु त्यो बोर्डतिर फोकस गरिदिनको लागि। यहाँ लेखिएको छ सानो गढी। यो अहिले हामी सानो गढीमा पुगेको छौँ र यहाँ लेखिएको छ सिन्धुली गढीमा ठुलो र सानो गढी रहेको छ। यो सिन्धुली गढी भनेको दुईटा गढी, यो सानो गढीमा अहिले हामी पुगेका छौँ। सानो गढी पर्दछ, सानो गढी ठुलो गढीबाट 400 गज जति पश्चिमपट्टि पर्दछ। यो 400 गज पश्चिम हामी छौँ। त्यहाँबाट विक्रम सम्वत 1824मा गोर्खाली फौज र कप्तान किनलकको नेतृत्वमा आएका अङ्ग्रेज फौजसँगको युद्धमा यस गढीमा तोपखाना हतियारहरू राखेर अगाडि पौवागढी, आडा र ढुङ्ग्रे भर्ज्याङमा रहेको गोर्खाली फौजलाई अङ्ग्रेज फौजबाट हुने आक्रमण विरुद्ध मद्दत गरिएको थियो। यहाँबाट ढुङ्गाहरू राखेर हेर्न सक्छौँ, यसको हाइट जुन छ त्यो पनि तलबाट हिँड्नेहरूलाई ढुङ्गाले पनि दबाउन सकिन्छ या रोक्न सकिन्छ। त्यसको लागि यहाँ ढुङ्गा थुपारिएर सेनाहरू अन्तमा ढुङ्गा लिएर ढुङ्गे भर्ज्याङ यहाँको नाउँ पढ्न गयो। त्यस्तै गरेर सानो गढीको आसपासमा थुप्रै ब्यारेक घरहरू रहेका थिए। ठुलो गढी र सानो गढीको बिचमा अहिले पनि उक्त समयमा बनेका कारागार, अदालत र ब्यारेक घरहरूको भग्नावशेष देख्न सकिन्छ। यस गढीभन्दा उत्तरपट्टि तल पुरानो सिद्ध बाबा मन्दिर रहेको छ। यहीले हामी भर्खर देखायौँ यहाँहरूलाई सिद्ध बाबा मन्दिर।
यस मन्दिरमा गोर्खाली फौजले अङ्ग्रेजसँग लडाईँ जितेपछि पूजाआजा गरेको इतिहासमा उल्लेख भएको पाइन्छ। हालै यस गढी नजिक एक नयाँ मन्दिर पनि स्थापना गरिएको पाइन्छ। यहाँ हामी हेर्न सक्छौँ, यहाँनिर सिद्ध बाबाको मन्दिर बनाएर ती सेनाहरू कहीँ न कहीँ आफूलाई देवीय शक्ति पनि प्राप्त गर्ने प्रयास गरे र त्यो देवीय शक्तिले मात्रै यो भूभागलाई बचाएर राखेको थियो। पछि अङ्ग्रेजसँगको सन्धिमा मात्रै त्यो भूभागहरू फेरि नेपालमा आएको हो, जसलाई अहिले तराई या मधेसको भूभाग भन्छौँ। त्यहाँसम्म जितिसकेको थियो र त्यही सन्धिमा, सुगौली सन्धिमा भनिएको छ कि त्यो भूभागमा बसोबास गर्ने मधेसीहरूलाई समान अधिकार दिनुपर्छ जति यो देशमा बस्ने नेपालीहरूलाई अधिकार छ। यहाँ हामी अहिले जाँदैछौँ सानो गढीमा, जहाँनिर धेरैवटा भवनहरू बस्नको लागि बनाएका थिए सेनाहरूले। त्यस्तै गरेर यहाँनिर मन्दिरहरूको निर्माण गरिएको थियो। त्यति बेलाको अवस्थामा खानको लागि भोजनालयहरू बनाइएको थियो, मेस स्थापना गरिएको थियो। यो अङ्ग्रेजसँग लड्नको लागि बनाएको नेपाली सेनाहरूको, ती वीर गोर्खाली सेनाहरूले तत्कालीन अवस्थामा निर्माण गरेको आफ्नो देशको अस्मिता, आफ्नो देशलाई निर्माण गर्नको लागि बनाइएको यो बाटोमा अहिले हामी हिँड्दैछौँ। तपाईहरू हेर्दै हुनुहुन्छ ग्राउन्ड जिरो। हामी ग्राउन्ड जिरोभित्र तपाईँलाई जस्ताको त्यस्तै नेपालको विभिन्न भूभागलाई देखाउने गर्छौँ। त्यसै अन्तर्गत आज सिन्धुली गढीलाई हामी तपाईँहरूलाई जस्ताको त्यस्तै देखाइरहेछौँ। म अहिले सानो गढीको भग्नावशेष देखाउन गइरहेको छु तपाईँहरूलाई। कतिको संरक्षित छ यो ठाउँ, सरकारले कतिको ध्यान दिएछ, स्थानीयवासीहरूले यसलाई तदारुकता दिए पनि संरक्षणमा सरकारको ध्यान छैन। यहाँ हेर्न सक्नुहुन्छ अवस्था यही छ। सानो गढी जहाँबाट सेनाले अङ्ग्रेज सेनालाई काठमाडौँ पस्नबाट रोक लगाएको थियो, यो यसको ढोकामा हामी पुगेछौँ। यहाँ भग्नावशेषहरू हेर्न सकिन्छ। अवशेषको रूपमा यहाँ सेनाहरू बस्नको लागि यहाँबाट ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। यही ढुङ्गाहरू प्रहार हुन्थ्यो होला। तलबाट बाटो छ, अङ्ग्रेज त्यहाँबाट आउँछ भनेर यहीँनिर उनीहरू बसेका थिए सेनाहरू। क्यामेराम्यान मित्रलाई आग्रह गर्छु अरू पनि ठाउँहरू देखाउन। नेपालको झन्डा यहाँ लहराइरहेको हेर्न सक्नुहुन्छ। यो सेनाहरू बस्ने ठाउँ बिल्कुलै किलाको मोडेलमा तयार गरिएको छ। यो त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट सायद बन्दुकहरू प्रहार गर्ने ठाउँ। एउटा भवन थियो होला, तर त्यो भवन बाँकी छैन, मात्रै यो ढुङ्गाहरू, त्यो भवन निर्माण भएको ढुङ्गाहरू मात्रै अहिले बाँकी छ। यहाँबाट चारैतिरको दृश्य हेर्न सकिन्छ। कतिको रमणीय स्थल छ यो। यसलाई जहाँ स्वर्ग बनाउन सकिन्थ्यो, जहाँ पर्यटक हजारौँको सङ्ख्यामा हुनुपर्ने दिन हो, त्यो ठाउँमा अहिले पर्यटक एकजना पनि देखिएको छैन। जिम्मेवार को? खोतलिरहेछौँ हामी, खोजिरहेछौँ हामी त्यो ठाउँलाई। निरन्तर यहाँहरू हेर्दै हुनुहुन्छ ग्राउन्ड जिरो। हामी जानकी टेलिभिजन मार्फत यो ग्राउन्ड जिरोले तपाईँहरूलाई देशको विभिन्न भूभागलाई जस्ताको त्यस्तै देखाउने प्रयास गरेका छौँ। हामी नुन तेल मिलाउने कतै पनि गर्दैन। हामी के भन्नुहुन्छ स्थानीयवासीहरू, के भन्नुहुन्छ नेताजीहरू, के भइरहेको छ कुन ठाउँमा, त्यो जस्ताको त्यस्तै देखाउने प्रयास गरिरहेछौँ। पर हेर्दै हुनुहुन्छ त्यो ठुलो गढी। यो सानो गढीमा हामी अहिले छौँ। यहाँबाट तलतिर हेर्न सकिन्छ त्यो ठुलो गढी निर्माण गरिएको थियो। त्यहीँनिर अहिले आर्टिफिसियली निर्माण गर्ने प्रयास गरिरहेछ। प्रदेश सरकारको यो प्रयास सराहनीय छ, तर अझै पनि केही हुनुपर्थ्यो विकास भन्ने हामी चाहन्छौँ। त्यहाँबाट भर्याङ हेर्न सक्नुहुन्छ, माथि चढ्नको लागि बनाइएको छ ठुलो। त्यो माथितिर जुन भूभाग छ त्यो ठुलो गढी, त्यहाँबाट पनि सुरक्षा दिइन्थ्यो र त्यहाँबाट छुटेका सेनाहरूलाई यहाँबाट धपाउने भन्ने सानो गढी निर्माण गरिएको हो। हाम्रो कार्यक्रम कस्तो छ हामीलाई कमेन्ट गर्न नबिर्स्नुहोला। हामी तपाईँलाई युट्युब मार्फत पनि देखिन्छौँ, फेसबुकमा पनि देखिन्छौँ। हाम्रो एड्रेस जानकी टेलिभिजन HD। तपाईँ सब्सक्राइब गर्नुहोला युट्युबमा, त्यस्तै फेसबुकमा लाइक गर्न नबिर्स्नुहोला र हामीलाई कमेन्ट गर्नुहोला हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो। आजको लागि म प्रेमचन्द झा बिदा माग्दछु। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।